आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। मनुष्यहरूमध्ये केही अत्यन्तै बुद्धिमान, विवेकी र प्रज्ञावान मनुष्यहरूले एउटा नयाँ प्रकारको क्रान्तिलाई देखे, सिके र मनुष्यको माझमा प्रस्तुत गरे। साधारण प्रकारका क्रान्तिहरूमा रगतको खोला बग्यो, हत्या भयो, हिंसा भयो, लुटपाट भयो, लाखौँ घर परिवारहरू उजाड भए, हजारौँको सिउँदो पुछियो, अनाथ भए र नयाँ प्रकारको कोलाहल जन्मियो। साधारण क्रान्तिले मनुष्यता अझ बढी दुखी हुँदै गएको छ। तर केही बिरलै व्यक्तिहरूले एउटा अत्यन्तै महत्त्वपूर्ण क्रान्तिको नमुना पेश गरे, जुन क्रान्तिको माध्यमबाट मनुष्यताको जीवनमा चौतर्फी प्रगति मात्रै हुन थाल्यो। र यी क्रान्तिका मूल द्रष्टा, यस्तो असाधारण क्रान्तिका मूल द्रष्टालाई आज हामी भगवान बुद्ध भनेर चिन्दछौँ। भगवान बुद्धले शान्तिको महाक्रान्ति ल्याउनुभयो। सिधा मनुष्यको हृदयमा क्रान्ति, बाहिर कसैलाई खोज खबर नै छैन। अरू क्रान्तिहरूमा कहीँ हात काटी, खुट्टा काटी, कहीँ गर्दन काटी, कहीँ व्यक्तिहरू लुला लङ्गडा भए, कहीँ न कहीँ कुनै न कुनै क्षति नभइकन कसैलाई फाइदा भएन। क्रान्तिको उद्देश्य पूर्ति गर्नको लागि केही गहिरा क्षतिहरू, केही गहिरा हानिहरू भए। तर भगवान बुद्धले सम्पूर्ण मनुष्यताको हृदयमा यस्तो क्रान्ति गर्नुभयो कि बाहिर कसैलाई खोज खबरै भएन। बस भित्रभित्रै एउटा परम क्रान्ति चलिरह्यो। यस्तो क्रान्तिका अग्रदूत, जसलाई हामी शान्तिका अग्रदूत भन्दछौँ, शान्तिपूर्ण क्रान्तिका अग्रदूत भगवान बुद्धलाई सम्झिने यो विशेष अवसर हो। यो क्रान्ति धेरै लामो टिक्यो र अरू हजारौँ वर्ष टिक्दैछ। वास्तवमा टिक्यो मात्रै होइन, भगवान बुद्धले जुन आत्मिक क्रान्तिको मार्ग प्रशस्त गर्नुभयो, जुन आत्मिक क्रान्तिको मार्गको जग खन्नुभयो, त्यो भविष्यमा अझ बढी सान्दर्भिक हुँदैछ। मनुष्यलाई आफूभित्रका सारा सम्भावना चिनाइदिने, असत्यबाट मनुष्यलाई टाढा राख्ने, शोषणबाट, पीडाबाट, अन्धविश्वास, अन्धश्रद्धा र यस्ता विभिन्न प्रकारका रूढिवादीहरूबाट मनुष्यलाई निरन्तर मुक्त गर्ने, नितान्त मुक्त गर्ने र मनुष्यभित्रको आफ्नो बल जगाउने काम सबैभन्दा बढी भगवान बुद्धले गर्नुभयो। त्यस कारणले त 2500 वर्षपछि यी व्यक्ति अझ बढी हाम्रो हृदयमा जीवन्त बनेका छन्। अझ बढी यी व्यक्तिको काम मनुष्यताले महसुस गर्दैछ। विगत 2500 वर्षमा कुनै यस्तो समय सायद आएन होला जहाँ भगवान बुद्धलाई अहिलेको जतिको ठुलो, भगवान बुद्ध नहुनुको धेरै ठुलो खाँचो हामीले अनुभव गर्यौँ। सम्पूर्ण मनुष्यताले आज एउटा बुद्ध खोजिरहेको छ। किनभने हामीले आर्थिक क्रान्ति त गरेर हेऱ्यौँ, सामाजिक क्रान्ति पनि भए, राजनीतिक क्रान्ति भए, कति प्रकारका क्रान्तिहरू भए, विभिन्न प्रकारका मुक्तिका क्रान्तिहरू भए, ससाना प्रकारका कमैया मुक्ति, हलिया मुक्ति, चरैया मुक्तिदेखि लिएर महिला मुक्तिदेखि लिएर बाल श्रम मुक्तिदेखि लिएर ठुला ठुला राजनीतिक मुक्तिका, आर्थिक मुक्तिका आन्दोलनहरू भए। तर यी सबै आन्दोलनले मनुष्यतालाई बाहिरबाट केही व्यवस्था मात्रै खडा गर्न सके, मनुष्यभित्रको प्राण जस्ताको तस्तै रह्यो। मनुष्यभित्रको प्राणलाई हल्लाउन सक्ने महान क्रान्ति आज पनि मनुष्यले खोजेर बसिरहेको छ। आज मनुष्यताले एउटा बुद्ध पर्खेर बसिरहेको छ। आज मनुष्यताले यी शान्ति अथवा क्रान्तिका अग्रदूतलाई खोजेर बसेको छ। सबैभन्दा बढी सान्दर्भिक भगवान बुद्ध बनेका छन् आज। किनभने यी सबै कुराहरू बाहिरको संसारमा हामीले जुन ज्ञान, हामीले जुन सुख सम्पदा, जुन विज्ञानले हामीलाई
चमत्कारिक प्रगतिहरू दियो। यी सबैको माझमा मनुष्यले आफूलाई भित्रबाट खोक्रो, भित्रबाट अत्यन्तै कमजोर, भित्रबाट असहाय र भित्रबाट निराधार अनुभव गर्यो। बाहिर जति सम्पत्ति बढ्दै जान्छ त्यति भित्रको विपन्नता देखिन्छ। यो मनुष्यको जीवनको विरोधाभास हो। हामीलाई साधारणतया लाग्छ कि धन बढ्दाखेरि व्यक्तिभित्रको आत्मविश्वास पनि बढ्ला, त्यो त लाग्थ्यो। तर अब यो भ्रम हामीले पाल्नु जरुरी छैन। जब बाहिरका धन बढे, शान्ति, बाहिरको सुख सुविधा बढ्यो, बाहिरका हाम्रा चाहिँ विभिन्न प्रकारका सामग्रीहरू बढे, व्यवस्थाहरू बढे, यसले हामीभित्र कहीँ पनि बढ्न नसकेको, हाम्रो हृदय बढ्न नसकेको शान्ति, खुम्चेर बसेको शान्ति, खुम्चेर बसेको सुखलाई टड्कारोसँग चिनायो। त्यसकारणले भगवान बुद्ध विगतमा 2500 केही वर्ष पहिले जन्मिनुभयो भन्नु त्यति सान्दर्भिक हुँदैन जति अब जन्मिँदै हुनुहुन्छ भन्नु सान्दर्भिक हुन्छ। अब अहिले आएर हरेक व्यक्तिले आफूभित्रको एउटा नयाँ बुद्ध खोज्नु परेको छ। आफूभित्रको बुद्धलाई अब हामीले ठाउँ दिनु परेको छ। हामीभित्रको आफूभित्रको धन कमाउने क्षमतालाई त हामीले खोज्यौँ, आफूभित्रको राजनीतिको क्षमतालाई हामीले खोज्यौँ, हामीले आफूभित्रको पदको क्षमतालाई खोज्यौँ, मर्यादालाई खोज्यौँ, स्वास्थ्यलाई खोज्यौँ, हामीले के खोजेनौँ? विज्ञान खोज्यौँ। तर कसले खोज्ने आफूभित्रको बुद्ध? आफूभित्रको बुद्ध मरिरह्यो भने बाहिरका यी कुनै पनि कुरा सार्थक हुने रहेनछन्, बाहिरका यी कुनै पनि कुराको अर्थ रहेनछ। अब त हामीले टटकारो देख्यौँ होला, अब त खुला आँखाले देख्यौँ होला हामीले। योभन्दा पहिले मनुष्यसँग भ्रम थियो, किनभने अलिअलि ज्ञान त थियो तर ज्ञानको बाढी आएको थिएन, धन त थियो तर धनको बाढी आएको थिएन, सुख सुविधाको बाढी आएको थिएन। विगत 200 वर्ष यता जुन विज्ञानले प्रगति गर्यो र सञ्चारले, सूचनाले जुन प्रकारको प्रगति गर्यो, यसले मनुष्यको जीवनबाट नयाँ बाढी आएको छ। अब सुविधाहरू बनेका छन् तर सुविधाभित्र एउटा खोक्रो, एउटा अत्यन्तै अशान्त र कुनै पनि बेला विस्फोट हुन सक्ने हृदय बोकेको मनुष्यता छ। अत्यन्तै पीडाले छटपटाइरहेको मनुष्य, आहत भएको मनुष्य, आफ्नो दुःख, आफ्नो दर्दभित्र लुकेर सानो भएर साँगुरिएर बसेको मनुष्य। आज छिमेकीको लागि मात्रै हाम्रो घर ढोका बन्द छैन, छेउको छिमेकी हामी चिन्न छोड्यौँ। एउटै घरमा तलमाथि बस्ने मान्छेसँग हाम्रो भेटघाट छैन, यो त घरको कुरा हो। तर हाम्रो हृदय भने घर परिवारको लागि पनि खुला छैन, हाम्रो हृदय पनि अत्यन्तै सानो बनेको छ। अब यी जम्मै कुराले हामीलाई सङ्केत गर्छ कि एउटा नयाँ आन्दोलनको हामीले प्रारम्भ गर्नुपर्छ, एउटा नयाँ क्रान्तिको हामीले थालनी गर्नुपर्छ। एउटा यस्तो क्रान्ति जुन भगवान बुद्धले प्रारम्भ त गर्नुभयो तर कहीँ बिचमा छुट्यो, हामीले छोडिदियौँ त्यो क्रान्ति र हामी अरू बाटो लियौँ, हामीले मूल बाटो छोडिदियौँ। त्यो मूल बाटो फेरि पकड्ने प्रकारको क्रान्ति हामीले गर्नुपर्ने छ। तर यो क्रान्ति चाहिँ प्रत्येक व्यक्तिले आफ्नो जीवनमा आफै गर्नुपर्नेछ। प्रत्येक व्यक्तिले यो क्रान्तिलाई टिप्नुपर्छ। भगवान बुद्धले जहाँ छोड्नु भएको थियो त्यहाँबाट टिप्ने प्रकारको मान्छे चाहिन्छ। यदि हामीलाई शान्ति चाहिन्छ, यदि हामीलाई जीवनको आनन्द चाहिन्छ, जीवनको धन्यता चाहिन्छ, यदि यो जम्मै सुख सुविधा भोग्न सक्ने मनुष्यता चाहिन्छ, यदि करुणाले भरिएको, सहकार्य गर्न सक्ने एउटा अत्यन्तै संवेदनशील मनुष्यता चाहिन्छ भन्ने हामीलाई लाग्छ भने हामीले भगवान बुद्धका सूत्रहरूलाई जस्ताको तस्तै ठाउँको ठाउँबाट टिपेर आफ्नो जीवनमा प्रयोग गर्न थाल्नुपर्छ र भगवान बुद्धलाई मैले अब सार्थक बनाउनुपर्छ। भगवान बुद्ध कुनै दिन मेरो देशमा हुनुहुन्थ्यो भनेर अब पुग्दैन, यो थोत्रो नारा भयो। भगवान बुद्ध यहाँ जीवित हुन्छ भनेर मैले मुखले बोल्न पनि नपरोस्, मेरा आँखाले त्यो भावलाई सम्प्रेषित गरून्, मेरो अनुहारले त्यो भाव सम्प्रेषित गरोस्। मेरो जीवनको बाँच्ने ढङ्ग, मेरो बोली, मेरो चाली, मेरो भोजन, मेरो उठबस र मेरो काम, मेरो व्यवहार, मेरो सम्बन्ध जताततैबाट यो बुद्ध बाहिर छचल्कियोस्। अब बाढी बनेर बुद्ध मेरो जीवनमा आउनुपर्छ। त्यस कारणले केही महत्त्वपूर्ण कुराहरूतिर हामीले ध्यान दिनुपर्ने जरुरी भयो। भगवान बुद्धले जुन प्रकारको मनुष्यता देख्न खोज्नु भएको थियो त्यो प्रकारको मनुष्यता बन्नुपर्ने दिन आएको छ र त्यसको लागि उहाँले सिकाएका केही मूलभूत कुरामा जाउँ। सबैभन्दा पहिलो भगवान बुद्धले हामीलाई सिकाउनु भयो कि खुसी, शान्ति कहीँ बाहिरबाट किन्न सक्दैनौ तिमीले,
तिमीले आफूलाई रूपान्तरित गरेपछि मात्रै तिमीले यो खुसियाली, यो सुख, यो शान्ति प्राप्त गर्न सक्छौ। त आत्मा रूपान्तरण भन्दा अर्को विधि छैन, अर्को बाटो छैन, अर्को मार्ग छैन भनेर भगवान बुद्धले आफ्नो धुरी माथिबाट कराउनु भयो। हामीले सुनेनौँ। हामीले भन्ठान्यौँ कि राजनीति परिवर्तन भयो भने, अर्थव्यवस्था परिवर्तन भयो भने, विज्ञान परिवर्तन भयो भने, अरू धेरै कुरा परिवर्तन भयो भने हाम्रो जीवनमा सुख आउला, शान्ति आउला। तर यो त भएन। सम्पूर्ण मनुष्यता प्रमाण छ। त अब हामीले आफूलाई परिवर्तन गरेपछि मात्रै जीवनमा गहिरो शान्ति आउँछ र गहिरो सुख आउँछ भन्ने कुरालाई जस्ताको तस्तै बोध गर्नु जरुरी छ। जागौँ यो सत्यप्रति। भगवान बुद्ध हामीलाई जगाउन आउनुभएको। भगवान बुद्ध आफूलाई भन्ने गर्नुहुन्थ्यो, म अरू कोही पनि होइन, म एउटा जागेको व्यक्ति हुँ, तिमीलाई जगाउन आएको। न म कुनै देवता हुँ, न म कुनै गुरु हुँ, न म कुनै ईश्वर हुँ, न म कुनै भगवान हुँ, न म कुनै मसिहा हुँ, म केही पनि होइन। म फकत एउटा जागेको व्यक्ति हुँ, तिमीलाई जगाउन आएको। र तिमी जाग्यौ भने मात्रै तिम्रो जीवन परिवर्तन हुन्छ। तिम्रो जीवनमा तिमीले त्यो सुख, त्यो शान्तिलाई भोग्न सक्छौ जुन तिमीभित्र लुकेर बसेको छ। त्यस कारणले आफ्नो कदम चाल। अब आऊ स्वामित्व ल्याऊ आफ्नो जीवनको। यो अर्को शिक्षा हो भगवान बुद्धको कि प्रत्येक व्यक्तिले आफ्नो मनको स्वामित्व लिनुपर्छ। मेरो मन अरू कसैले दुखी वा सुखी बनाइरहेको छैन है, बनाउन सक्दैन, मेरो आफ्नै कारणले हो भन्ने बुझेर आफ्नो मनको स्वामित्व ग्रहण गर्ने, आफ्नो जीवनको स्वामित्व ग्रहण गर्ने विधि हामीलाई भगवान बुद्धले सिकाउनु भयो। त्यस कारणले भगवान बुद्धले स्वर्ग, नर्क, देवता इत्यादि कुनै मरेपछि कहीँ पुग्ने कुरा, कहीँ पैसा चढाएर हुने, कहीँ यज्ञ आदि गरेर हुने कुराहरू सिधै इन्कार गरिदिनु भयो। भन्नुभयो कि तिमीले आत्मक्रान्तिको बाटो रोज्यौ भने मात्रै तिम्रो जीवनमा सुख आउनेछ, त्योभन्दा बाहेक अरू कुनै तरिका छैन। त पहिलो पटक मनुष्यताले सबैभन्दा ठुलो बल भगवान बुद्धसँग प्राप्त गर्छ। वास्तवमा भगवान बुद्ध हरेक व्यक्तिको लागि सबैभन्दा ठुलो बल बनेर आउनुहुन्छ, किनभने उहाँले मेरो बैशाखी पनि लुट्नुहुन्छ। र यी हामीले जति पनि बनाएका छौँ धर्म कर्मको नाममा, राजनीतिको नाममा, सम्प्रदायको नाममा हामीले जुन नाना भाँति बनाएका छौँ, अन्धश्रद्धाहरू, अन्धविश्वासहरू, यी सब कुरालाई भगवान बुद्धले जलाइदिनु हुनेछ। जो व्यक्तिले सबै कुरालाई जलाउन सक्छ, आफ्नो विगतलाई जसले जलाउन सक्छ, आफ्ना विश्वास अन्धविश्वासहरूलाई जसले जलाउन सक्छ, र जो एउटा नयाँ आगो बोकेर हिँड्न सक्छ, त्यो व्यक्तिलाई मात्रै भगवान बुद्धले आमन्त्रण गर्न सक्नुहुन्छ। त्यस कारणले भगवान बुद्धसँग हिँड्नको लागि प्राण चाहिन्छ, एउटा गहिरो प्राण चाहिन्छ कि मेरो जीवनमा अब म क्रान्ति गर्छु। आत्मिक क्रान्ति कहीँ बाहिर होइन, कसैलाई थाहा पनि हुँदैन। बाहिर म कुनै परिवर्तन गर्दिनँ, र जीवनको नियम हो भित्र परिवर्तन भयो भने सबै कुरो परिवर्तन हुन्छ। बाहिर सारा संसार खुसी होस्, तर म दुखी भएँ भने त्यो बाहिरको खुसीले मलाई छुन्न। म खुसी छु भने सारा संसार म बडो रमाइलो देख्न थाल्छु। त्यस कारणले संसारलाई रमाइलो देख्नु छ, यही जीवनलाई महान बनाउनु छ भने आफूभित्रबाट खुसी हुन सिक्नुपर्छ। यो अर्को क्रान्तिको सूत्र हो भगवान बुद्धले दिनुभएको। तेस्रो क्रान्तिको सूत्र भगवान बुद्धले के भन्नुभयो भने, तिमी आध्यात्मिक बन्नु छ भने तिमी बाहेक अरू कोही जिम्मेवार छैन है। तिमी आध्यात्मिक बन्नु त छ, किनभने तिम्रो सुख, तिम्रो शान्ति, तिम्रो अमन चैन तिमी भित्र छ, र त्यसलाई उद्घाटन गर्ने विज्ञानको नाम अध्यात्म हो। तर यसको लागि तिमी अरू कसैमा भर पर्न सक्दैनौ। तिम्रा गुरुहरूले यो काम गर्ने छैनन्, तिम्रा मसिहाहरूले यो काम गर्ने छैनन्, तिम्रा पण्डितहरूले, पुरोहितहरूले यो काम गर्ने छैनन्। कुनै प्रज्ञावान व्यक्ति, कुनै आँखा खुलेको व्यक्ति, अन्तरचक्षु खुलेको व्यक्ति तिम्रो जीवनमा सहयोगी बनेर आउनेछ। तर उसको बत्ती तिमीले सापट नल्याऊ। तिमीले आफ्ना आँखा खोल्ने प्रयास गर, उसको मद्दत ल्याऊ, उसलाई विश्वास नगर, उसलाई हेरेर उसले सिकाएको बाटोमा हिँड, प्रयोग गर। तर तिमीले आफ्ना आँखाको शल्यक्रिया आफै गर्नुपर्नेछ।
त्यही भएर बार बार भगवान् बुद्धले भन्नुहुन्थ्यो कि म एउटा वैद्य हुँ, तिम्रो शल्यक्रिया गर्न म तिमीलाई मद्दत गर्न सक्छु। तिम्रा आँखा बिग्रिएका छन्, तिम्रो जीवनलाई हेर्ने आँखा बिग्रिएका छन्, म तिमीलाई मद्दत गर्न सक्छु। त भगवान् बुद्ध यो मद्दत बनेर आउन सक्नुहुन्छ। कुनै पनि गुरु सद्गुरु मेरो जीवनमा मद्दत बनेर आउन सक्छ, तर म मद्दत लिन चाहनुपर्छ, म आफूले गर्नुपर्छ। भगवान् बुद्ध बार बार भन्नुहुन्थ्यो कि हेर, तिमीलाई खोलामा लगिदिए पनि, पानीको सरोवरको स्रोतमा लगेर तिमीलाई छोडिदिए पनि, जबसम्म तिमी झुकेर पानी खाँदैनौ तबसम्म तिम्रो प्यास मेटिन्न। तिम्रो प्यास तिम्रो हो, तिम्रो सुख तिम्रो दुःख तिम्रो हो, त्यसकारण तिमी झुकेर पानी खानुपर्छ। तिम्रो यो जीवनको झन्झटबाट तिमी बाहिर आउनुपर्छ। यसको लागि तिमीले पहल गर्नुपर्छ, अरू कसैले पहल गरिदिएर हुँदैन। भगवान् बुद्धलाई सुनेको भए आज यो देश यस्तो निकममा हुँदैन थियो, हाम्रो जीवनमा प्राण आउँथ्यो, हाम्रो समाजमा एउटा स्वाभिमान जन्मिन्थ्यो, आत्मविश्वास जन्मिन्थ्यो। साना साना बच्चाहरू आफ्नो मेहनत आफै गर्थे, कोही व्यक्ति कसैमा भर पर्दैन थियो, कहीँ बैशाखी बनाउँदैन थियो, व्यक्तिहरू स्वतन्त्र हुन्थे। यो परतन्त्रता कसले के गरिदिएर के होला, विदेशीले गरिदिएर होला कि स्वदेशीले गरिदिएर होला कि आमा बुवाले गरिदिएर होला कि छोराछोरीले गरिदिएर होला कि गुरु पुरोहितले गरिदिएर होला कि देवी देवताले गरिदिएर होला कि भनेर माग्ने भिखारीपन हाम्रो जीवनबाट सदाको लागि जान्थ्यो। भगवान् बुद्धको हातमा कचौरा थियो, तर भिखारीहरूसँग उहाँको सबैभन्दा ठुलो बेमेल थियो। उहाँको कुनै पनि तालमेल भिखारीहरूसँग थिएन। यो हातमा कचौरा त भगवान् बुद्धको एउटा व्यङ्ग्य थियो कि तिमी जबसम्म आफूलाई चिन्दैनौ तबसम्म कचौरा नबोकेको व्यक्ति हौ, तिमी कचौरा नबोकेको भिखारी हौ। तिमीले जुन दिन आफूलाई चिन्नेछौ, जुन दिन आत्मरूपान्तरण गर्नेछौ, आफ्नो जीवनको बागडोर आफ्नो हातमा लिनेछौ, लगाम आफ्नो हातमा लिनेछौ र आफूलाई परिवर्तन गर्नेछौ, त्यस दिन तिमीले तिम्रो हातमा भिक्षाको कटौरा राखेर पनि तिम्रो जीवन परिवर्तन हुने छैन। किनभने बाहिरको भिक्षाको कटौरा तिम्रो परिचय होइन, तिम्रो मन तिम्रो परिचय हो। तिम्रो मनमा शान्ति छ, तिम्रो जीवनमा सुख आनन्द आउनेछ। तिम्रो मनमा शान्ति छैन भने तिम्रो जीवनमा सुख र आनन्द आउने छैन। बाहिरको कचौराले तिम्रो मनलाई परिवर्तन गर्ने छैन। तिम्रो परिचय बाहिरका कुराहरूसँग हुने छैन। तिमीले कुन लुगा लगाउँछौ, कस्तो लुगा लगाउँछौ, तिमी कस्तो प्रकारको मोटर गाडी चढ्छौ, तिम्रो नाम के हो, थर के हो, तिम्रो ठेगाना के हो, तिम्रो कुन कुल हो, कुन वंश हो, यो तिम्रो परिचय होइन। तिम्रो परिचय त तिमी भित्रको शान्ति हो, तिम्रो परिचय तिमी भित्रको आगो हो, तिमी भित्रको अग्नि हो। त्यो आगोलाई जलाउँछौ भने तिमी आफ्नो परिचय आफै बन्नेछौ। यदि जलाएनौ, तिमीले तिम्रा बाहिरका परिचयहरूलाई आगो लगाएनौ, बाहिरका परिचयहरूलाई तिमी जलाएर भस्मीभूत बनाएनौ भने तिमी जीवनभर गुलाम भएर बाँच्नेछौ, तिमी कहिले पनि स्वतन्त्र हुने छैनौ। भगवान् बुद्धले हामीलाई यो सिकाउनु भयो। त्यसकारण त भगवान् बुद्धको कुनै शास्त्रसँग कुनै लगाव नै भएन, कुनै मसिहासँग कुनै लगाव भएन, कुनै स्वर्ग नर्कको मिथकसँग उहाँको कुनै पनि लगाव भएन। मनुष्यलाई सिधा सिधा प्रयोग गर्ने सूत्रहरू दिनुभयो। उहाँले भन्नुभयो अध्यात्म त विज्ञान हो र यो विज्ञानलाई उहाँले सनातन धर्म भन्नुभयो। यस धम्मो सनातन हो, यो सनातन धर्म हो भन्नुभयो। र त्यो विज्ञानको विषयमा उहाँले के भन्नुभयो भने यदि तिमी अध्यात्मको विज्ञान आफ्नो जीवनमा ल्याउन चाहन्छौ भने तिमीसँग एउटै मात्र तरिका छ, त्यो हो ध्यान। भगवान् बुद्धले हर कुरामा लगेर ध्यान जोड्नुभयो। हरेक उहाँका वक्तव्यमा ध्यान आउँछ र उहाँले भन्नुभयो कि यो मेरो ज्ञानको सार पनि ध्यान हो। तिमीले ध्यान गरेनौ भने मेरो ज्ञान बुझ्दा पनि बुझ्ने छैनौ। तिमीले ध्यान गरेनौ भने तिमी भित्रको गरिमा प्रकट हुने पनि छैन। तिमीले ध्यान गरेनौ भने तिम्रो दुःख मर्ने पनि छैन। तिमी एउटा जुन शान्तिको सम्भावना लिएर बसेका छौ, त्यो शान्तिको सम्भावना ध्यानको साँचोले मात्रै खुल्छ। तिम्रो मनमा जुन ताला लागेको छ, तिम्रो जीवनमा जुन ताला लागेको छ, त्यसको साँचो मात्र ध्यानसँग छ। ध्यान बाहेक अरू केही पनि कुरासँग तिम्रो साँचो छैन। त भगवान् बुद्धले लाखौँ व्यक्तिलाई ध्यानका सूत्रहरू दिनुभयो। मात्र ध्यान, जे गरे पनि ध्यान, जे गरे पनि सजगता। सजगता बाहेक अरू कुनै कुरै ल्याउनु भएन भगवान् बुद्धले। मनुष्यलाई होसको, सजगताको, मनुष्यलाई विवेकको पाठ पढाउनु भयो र त्यो पाठ हामीले पढ्यौँ आज पनि भने हाम्रो भविष्य तत्काल बन्न थाल्छ।
भगवान बुद्धसँग हिँड्ने कोही पनि व्यक्ति कहिले पनि दुखी हुने छैन। भगवान बुद्धको मार्गमा हिँड्ने कुनै पनि व्यक्ति कहिले पनि अशान्त हुने छैन। यो व्यक्तिले जीवनमा महत्त्वपूर्ण पद पाए पनि, राजनीतिका, व्यापारका, व्यवसायका विभिन्न महत्त्वपूर्ण पदमा गए पनि यसले कहिल्यै पनि दुरुपयोग गर्ने छैन। मनुष्यको जीवनमा यो आतङ्क बनेर कहिले पनि आउने छैन। मनुष्यको जीवनमा कोलाहल बनेर, मनुष्यको जीवनमा अराजकता बनेर, भ्रष्टाचार बनेर, अनैतिकता बनेर कुनै पनि व्यक्ति आउने छैन यदि भगवान बुद्धको बाटोमा हिँड्यो भने। फेरि भगवान बुद्ध कसैलाई आफ्नो पिछलग्गु बनाउने पक्षमा हुनुहुन्न। भगवान बुद्धको लागि कोही पनि व्यक्ति अङ्ग्रेजीमा भने नि फलोवर छैन, फ्यान छैन। भगवान बुद्धको लागि कोही पनि व्यक्ति भक्त छैन, म बुद्ध भक्त हुँ भन्न पाइन्न। भगवान बुद्ध त भन्नुहुन्छ कि आफ्नो भक्त बन, बस आफ्नो बाटोमा हिँड, भित्रको विवेक जगाऊ, आफ्नो आँखा जगाऊ, आँखा सापटी नमाग, बरु प्रयोग गर, गुरुहरूलाई प्रयोग गरेर तिम्रो आँखाको शल्यक्रिया गर। आँखा सापटी नमाग, तिमी भित्र छन् आँखा, जीवनको अन्धकार चिर्ने आँखा तिमी भित्र छन्। तिमीले जतिसुकै अन्धकार होस् बाहिर, जतिसुकै पीडा होस्, दुःख होस्, अशान्ति होस्, यिनलाई चिर्न सक्छौ। ती चिर्ने महा आँखा तिमीभित्र छ, तिमीभित्र प्रज्ञा चक्षु छ, तिमीभित्र अन्तर नेत्र छ, त्यो जगाऊ। अरूमा भर नपर, आफ्नो विवेक जगाऊ, आफ्नो क्षमता जगाऊ, आफ्नो सामर्थ्य जगाऊ र खुला आँखाले जीवनलाई हेर। खुला आँखाले जीवनलाई हेरेको दिन यहाँ महासुख र शान्ति बाहेक केही पनि छैन। यहाँ करुणाको बाटो हिँड। जो व्यक्तिले खुला आँखाले जीवनलाई हेर्नेछ आफैभित्र करुणा जन्मिनेछ, आफैभित्र विवेक जन्मिनेछ। भगवान बुद्धसँगै एउटा नयाँ मनुष्य जन्मिन्छ। भगवान बुद्धसँगै मनुष्यको भविष्यता जन्मिन्छ। भविष्यमा हुन सक्ने मनुष्यको रूपरेखा हो भगवान बुद्ध। यो होइन कि भगवान बुद्ध विगतको व्यक्ति हो, भगवान बुद्ध त भविष्यको व्यक्ति हो। यदि यो पृथ्वीलाई बचाउनु छ, यदि यो मनुष्यतालाई बचाउनु छ, यो समाजलाई बचाउनु छ, यदि प्यारा प्यारा मान्छेलाई यिनको जीवनको गरिमा दिनु छ भने यिनलाई भगवान बुद्धको उपदेशसँग साक्षात्कार गराउनु छ। र सबभन्दा ठुलो उपदेश भगवान बुद्धले जुन हामीलाई दिनुभयो हो त्यो हो ध्यानको उपदेश। बस ध्यान गर, मनुष्यलाई ध्यान सिकाउनु छ, आफूले ध्यान गर्नु छ, अरूलाई ध्यान गराउनु छ। यो बाहेक मनुष्यको भाग्य अन्यत्र कहीँ पनि छैन। अरू केही गरे भने गौड कुरा गरेको ठहरिनेछ, मूल बाटो हिँडेको ठहरिने छैन। मूल बाटो त त्यो व्यक्ति हिँड्दछ जो व्यक्तिले ध्यान गर्न प्रारम्भ गर्यो। किनभने ध्यानमा कुनै विश्वासको आवश्यकता छैन, मान्यताको आवश्यकता छैन, अन्धविश्वास, अन्धश्रद्धा, कहीँ कल्पना केही पनि छैन। ध्यान सिधै आत्मरूपान्तरणको मार्ग हो। ध्यान नगद धर्म हो, ध्यान उधारो धर्म होइन। अहिले गर्नुभयो जीवनमा अहिले शान्ति आउँछ, अहिले गर्नुभयो तपाईँको दुःखको निवारण अहिले हुन्छ। ध्यान सिधा सिधा जीवनको शल्यक्रिया हो, मेरो बिग्रेको मनको शल्यक्रिया हो, मेरो दुखी मनको शल्यक्रिया हो। ध्यान प्रत्यक्ष तरवार हो जुनले मेरा दुःखहरूलाई काटेर मलाई साफ बनाउनेछ। ध्यान यस्तो प्रकाश हो जुनले सारा अन्धकारलाई चिर्नेछ। भगवान बुद्धले सारा मनुष्यतालाई दिनुभएको सबैभन्दा ठुलो पाठ ध्यान गर्ने, ध्यान सिक्ने, ध्यान गर्ने, ध्यान गराउने एउटा अभियानको हामीले प्रारम्भ गरौँ। यो अभियानसँगै नयाँ मनुष्य बन्नेछ। यो अभियानसँगै मनुष्यताले आँखा देख्नेछ। यो अभियानसँगै यो पृथ्वी बस्न लायक हुनेछ। यो अभियानसँगै मनुष्यताले गहन शान्तिको सास फेर्नेछ। यहाँ आतङ्क, यहाँ अनैतिकता, यहाँ भ्रष्टाचार, यहाँ चोरी, यहाँ युद्ध, यिनको सम्भावना कम हुनेछ र यही पृथ्वी स्वर्ग बन्ने छिन्। भगवान बुद्ध तपाईँ हाम्रो जीवनलाई स्वर्ग बनाउन आउनुभएको हो। भगवान बुद्धलाई हामी आफ्नो हृदयमा स्थान दियौँ। बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।